Nepal, my country, my pride. एउटातिर एउटाले आफ्नी छोरी दिई गर्न ज्वाइँ बनायो, अर्कातिर हेर आफ्नो व्यापार गरे साउले उसलाई जिम्मा लिइकन शिशिरको दरबारमा हेर पैसा आउँछ भनिकन पठाइदियो। नारायण ए बाबु पापी धर्मी कस्तो पापी अधर्मी रहेछ। हेर सार्कीको छजना सार्कीलाई मतमा लिइकन खोलामा बगाइदियो र छालाको छैलामा मुसालिकन पठाएको। नारायण ए बाबु एउटा माझीले उसले जाला हाल्नु भनिकन हेर त्यति भाइ भन्ने पसन्द छालोको थैलोमा जुन पक्री गरेर त्यसै बेला औसरामा जालमा जो परिकन तिनै बसन्त अलि गएर माझीले पालिकन ल्याइकन राखो। हाम्रो बहिनीहरू पनि नाच्छ तर नाच्न नाच्नु शान्तसित नाच्नु है तपाईँ। जब हेर जालमा परिकन आयो र जब हेर शिशिर राजाले पनि जब आफू राजा भए अब हेर मेरो बिचरा बालक बसन्त भाइलाई मैले जङ्गलको कुनामा छोडिआएको थिएँ भनिकन हेर शिशिर बसन्तको अब कसले कथा सुन्छ कसले सुनाउँछ भने नारायण ए बाबु हल्ला फिजायो राजाले सरासरमा मुलुकभरमा यस्तो हल्ला जो फिजाएर
भाइ भन्ने बसन्त पनि त्यसै हेर मालुको घरमा गइकन एउटा जङ्गलमा गइकन एउटा जङ्गलको छेउमा गइकन नारायण हरि हरि ए बाबु लागे गाउनलाई नगरेर बेरा जब गाउन लागेर जब हेर शिशिर राजा पनि जुन्नेस पाउँ आफ्नो राज्य राजघाट चलाइरहेका थिए नारायण ए गुरु अल्लाह पुगेछ हे देश नाइ अल्लाह पुगेछ सरासरमा मुलुकभरमा हल्ला त अझै दुई घन्टा पनि जान्थ्यो अब छुट्याउनु पर्यो भनिकन हेर त्यतिखेर बसन्तलाई बोलाइकन हेर शिशिर बसन्तको कथा बल्ले गाउन सक्छ भनिकन राजा शिशिरले हेर त्यतिखेर नारायण ए बाबु लागे सोध्नलाई बसन्तको हामी दुई भाइ रोथ्यौँ सम्पूर्ण कुरा त मलाई जुन पनि थाहा छैन बिचमा हेर साउतिनी आमाले हामीले भकुन्डो खेल्दा खेल्दै भकुन्डो लिएर दिन त्यो भकुन्डो खोजिकन ल्याएर हेर त्यो भकुन्डो खोजिसकेपछि राजा हाम्रा बुबा आइसकेपछि हाम्रो मुटु कलेजा काटेर खाने भनिकन नारायण अरे ये हरि पठाइन जङ्गलमा होइन जम्मा दुईटा नारायण ए प्रभु रुनी भए भन्दिन भन्ना लागे बसन्तले रुने भन्दिन
भए महाराज म भन्दिनँ यो कथा जब हेर शिशुले सल्टिनी आमाले मुटु कलेज ल्याउनु भनिकन जङ्गलमा पठाइन् र मृग मारेर हेर हामी दुई भाइलाई त्यसै अगोरको जङ्गलमा छोडिकन गए नारायण हे बाबु दाजु शिशिर भाइ बसन्त भन्ने हेर टुरो जो थियो एउटा हेर बनिएका पेपरमा बसिकन पसल धानिदिए थियो त्यस कारणले गर्दाखेरि उसको धनपति छोरा छोरी सबै भइसके नारायण ए बाबु एउटा माझीले बगाइदिइसके भनेपछि भन्न लागे तिनै राजा हेर बसन्तलाई भएर भन्न लागे त्यति घेर हेर त्यसै बेला नारायण ए बाबु जिउँदो छैनन् त दाजु भन्ने गबरी आँसु झारिकन कठै भएर के लाग्छ सराचर जगतको राजा हुन् त पनि नारायण ए बाबु लागे बसन्तले आफ्नै दाजु बसन्त भाइले आफ्नो हेर दाजु भन्ने सुसेर यो देशको राजा भाइ नारायण ए बाबु चिने दाजु हेर अब तिम्री कन्या तिम्री पत्नी रहेछन् कठै भएर के लाग्छ र अलिकति पैसा लिइकन नारायण ए बाबु एउटा व्यापारी Yeah.
तिनीहरूलाई एउटा व्यापारीले लगिकन उनका जिम्मामा जति हो र सकेपछि हेर तिमी पक्कै मेरो भाइ रहेछ अब मैले अब मैले रुनु कराउनु जो पर्दैन भनिकन मैले हेर सुसज्जित सुरक्षित मैले राखिदिनु अब हेर यो देशको राजा त मै भइहाले अब तिमी पनि कठैबाट खेलाउ गर मेरो बसन्त भाइ नारायण ए बाबु मन्त्री बनाउला मन्त्री बनाउला।